नमस्ते सबैलाई, स्वागत छ सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। यसपालि हामी बनाउने छौं फ्राई नुडल्स। चाउचाउ फ्राई अति नै स्वादिलो र मिठोसँग तयार गर्ने छौं। यो रेसिपी तपाईहरुको बीचमा शेयर गर्दैछु, भिडियोसँग अन्तिमसँग रहिरहनु होला। अब यसको लागि त रारा चाउचाउ मैले लिएको छु। आफुलाई जुन चाउचाउ मन पर्छ त्यही चाउचाउ लिन सकिन्छ। अब यसको लागि केही भेजिटेबलहरु क्याप्सिकम, गाजर, प्याज, अदुवा र लसुन, धनिया, हरियो खुर्सानी, बन्दा अनि टमाटर लिएको छु, जसलाई चाहिँ मैले सफा गरेर लाम्चो तरिकाले काटेर एक साइडमा राखेको छु। अनि चाउचाउलाई यसरी बोइल गरे अनि निकालेर यसरी राखिदिए। अब एउटा फ्राई प्यानमा तेललाई राख्ने, तेल तातेपछि अदुवा र लसुनलाई राखिदिने अनि मिलाएर चलाइदिने। अब यसमा प्याज, गाजर अनि बन्दालाई राखिदिने। यसलाई पनि यसरी अब चलाइदिने। अब यसमा क्याप्सिकम, हरियो खुर्सानी राखेर यसरी चलाइदिने। यो भेजिटेबलहरुलाई धेरै फ्राई पनि गरिरहनु पर्दैन, अलिअलि हल्का मात्र फ्राई भयो भने भेजिटेबल तयार हुन्छ। अब यसमा टमाटर राख्ने अनि चलाइदिने। ग्यासको फ्लेम अलिकति सानो गरेर यसरी चलाउँदै तयार रह अनि यसरी चलाउने। अनि सोया सस राख्ने, भिनेगर पनि राखिदिने, अलिकति टोमेटो केचपलाई राख्ने अनि यो चाउचाउमा रहेको मसलालाई राखिदिने, स्वाद अनुसारको नुनलाई पनि राख्ने। अनि सबै मसलाहरू एक आपसमा मिलाएर भेजिटेबलसँगै चलाइदिने। ग्यासको फ्लेम अलिकति कम गर्ने। भेजिटेबलहरू पनि राम्ररी अब यसरी फ्राई भइसकेको छ। अब धुलो खुर्सानी अलिकति राखिदिने अनि चलाइदिने। पिरो त्यति मन पर्दैन भने चाहिँ धुलो खुर्सानी नराख्दा पनि हुन्छ। यसपालि चाहिँ पिरो पिरो अलि स्पाइसी टाइपमा बनाउन खोजेको छु। अघि तयार गरेको बोइल गरेको चाउचाउलाई राख्ने अनि यो चाउचाउ सँगै यो भेजिटेबलहरू राम्ररी मिलाएर चलाइदिने। अनि चाउचाउ चाहिँ राम्ररी यसरी चलाउँदै फ्राई गर्दै रहने। यतिको तयार भएपछि अलिकति नुन मैले थोरै राखिदिए, चेक गर्दाखेरिमा लागेको थिएन अनि यसरी चलाइदिने। जबसम्म कम्प्लिट रूपमा चाउचाउ चाहिँ फ्राई हुँदैन तबसम्म यसरी चलाउँदै तयार गर्दै रहने। अब यसमा धनियालाई मसिनो काटेर राखिदिने अनि मिलाएर यसरी नै चलाइदिने। र यतिको भएपछि लगभग हाम्रो नुडल्स फ्राई चाहिँ तयार हुन थालेको छ। अब चाहिँ मैले यसलाई यसरी निकालेर सर्भ गरिदिएँ। यदि आजको रेसिपी तपाईहरुलाई मन पर्यो भने चाहिँ यो भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्। यसपालि नुडल्स फ्राई गरेर खानलाई नभुल्नु होला। फेरि भेट्नेछौँ अर्को मिठो रेसिपीमा। तबसम्मको लागि नमस्ते।